गठबन्धनको सरकार जवाफदेही हुने स्थितिमा नरहेको नेपाली काँग्रेसका महामन्त्री गगन थापाको भनाई। वर्तमान सरकार कसको सरकार हो भन्दै उठाए प्रश्न। 80 सालमा सरकार चलाउने अनि 84 सालमा उत्तर दिने बेला एकजना पनि नहुने भन्दै वर्तमान सरकारले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने नै आगामी निर्वाचनमा अन्यल हुने तर्क। 84 सालको चुनावमा गठबन्धन नहुने भन्दै सरकारका कामबारे अलमल हुने र त्यसको जिम्मेवारी भने कसैले नलिने भन्दै त्यसतर्फ सजग रहन थापाको सुझाव। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पशुपतिको जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल सहित 3 जना विरुद्ध आइतबार मुद्दा दायर। जलहरी लगाउने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको अख्तियारको अनुसन्धान आयोगद्वारा उल्लेख। मुद्दा दायर गरिएका विरुद्ध जनही 1,17,01,781 रुपियाँ बिगो माग दावी। सुन तस्करीको विषयमा छानबिन गरी सुझाव सहितको प्रतिवेदन बुझाउने गरी 4 सदस्यीय छानबिन आयोग बनाउने सरकारको निर्णय। गृह मन्त्रालयको प्रस्तावमा उच्च अदालतका पूर्व न्यायाधीश डिलीराम आचार्यको नेतृत्वमा 4 सदस्यीय छानबिन आयोग बनाउने निर्णय गरेको सरकारकी प्रवक्ता मन्त्री रेखा शर्माद्वारा जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति चौतर्फी विरोध। चाडपर्वको मुखमा जनताको ढाड सेक्ने कर्म तत्काल बन्द गर्न दबाव। विरोधसँगै बढेको मूल्य सूची कार्यान्वयन गरी पुरानै मूल्य सूची कायम गरी लागू गर्ने नेपाल सरकारको निर्णय। संविधान दिवसका दिन जन्मकैद भएको अपराधीलाई उन्मुक्ति दिएको विषयमा राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आपत्ति। संविधान दिवसको दिन राष्ट्रपतिले गरेको भोजमाथि कटाक्ष गर्दै त्यो भोज संविधान पाएको खुसियालीको नभई दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको भोज भएको टिप्पणी। लोकतन्त्र संविधानका विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै मान्छे हत्या गरेर आजीवन जेल सजाय पाएको मान्छेलाई जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्न राजसपाको माग। भू राजनैतिक अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको नेकपा माओवादी केन्द्रको भनाई। सबै मिलेर मेहनत गर्ने हो भने देखिएको समस्या समाधान हुने पार्टीका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाद्वारा उल्लेख। अहिले चुनौती भन्दा पनि बढी सम्भावना रहेको उल्लेख गर्दै चुनौतीमै सम्भावनाका ढोका खुल्ने र पार्टीले पछिल्लो समय देशमा आँधी बेरी सिर्जना गरेको उल्लेख गर्दै माओवादीको सुदृढीकरण अभियान पनि सफल हुँदै गएको दावी। शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको भनाई। आइतबार प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 पेश गर्दै विधेयक मार्फत शिक्षकलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरिएको उल्लेख। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा भए पनि आस्थाको कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको भनाई। राजधानीको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि हातपात भएपछि स्वास्थ्य कर्मीहरू उत्रिए सडकमा। आइतबार काठमाडौँ मेडिकल कलेजमा बिरामीको चेक जाँचका क्रममा डाक्टर बिरामी पक्ष बीचमा विवादपछि डाक्टर मनिष खड्कामाथि बिरामीका आफन्तद्वारा नै हातपात भएको प्रहरीद्वारा जानकारी। समयमा चेक जाँच नगरेको भन्दै डाक्टरमाथि आक्रमण गरेको आरोपमा प्रहरीद्वारा 2 जना पक्राउ। शनिबार मात्र स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई नियन्त्रण तथा कारवाही गर्ने बारेमा सरकार र आन्दोलन र चिकित्सक बीच 6 बुँदे सहमति भए पनि डाक्टरमाथि हातपात नरोकिएपछि डाक्टरहरू पुनः आन्दोलित।